सोशल मिडिया खोल्नु अघि तपाईँ ठिक हुनुहुन्थ्यो। 5 मिनट स्क्रोल गरेपछि कुनै नेतासँग रिस उठ्यो, कुनै समुदायसँग रिस उठ्यो, कहिले नभेटेको कुनै अपरिचित मान्छेसँग समेत रिस उठ्यो। छाती अलि कसियो, औला आफै कमेन्टतिर गयो। त्यो संयोग होइन, किनकि इन्टरनेटमा अहिले एउटा यस्तो व्यापार चलिरहेको छ जहाँ बिक्रीमा तपाईँको ध्यान मात्र छैन, तपाईँको रिस छ। तपाईँ रोकिएर हेर्नुभयो, तपाईँले प्रतिक्रिया दिनुभयो, तपाईँले कमेन्ट लेख्नुभयो, अनि कतै कसैको नम्बर बढ्यो। रेज बेट भनेको जानी जानी यस्तो कुरा पोस्ट गर्नु हो जसले तपाईँको विचार, पहिचान वा आस्थामाथि प्रहार गरोस्, ताकि तपाईँ सोच्नुभन्दा पहिले प्रतिक्रिया दिनुहोस्। मानिसलाई कुनै गम्भीर कुरा बुझाउन समय लाग्छ, तर उसको रिस जगाउन कहिलेकाहीँ 3 सेकेन्ड नै काफी हुन्छ। पहिले इन्टरनेटमा मानिसहरू रमाइलोका लागि ट्रोल गर्थे। आज कतिपयका लागि ट्रोलिङ रमाइलो होइन, रोजगारी हो। फेसबुक, टिकटक वा एक्सको एल्गोरिदम न्यायाधीश होइन, यो हिसाब राख्ने मेसिन हो। यसले पहिले यो सोध्दैन यो पोस्ट सत्य हो कि झुटो, यसले मानिसलाई जोड्छ कि फुटाउँछ। यसले पहिले हेर्ने कुरा हो तपाईँ रोक्नुभयो कि रोक्नु भएन, कति बेर हेर्नुभयो, कमेन्ट गर्नुभयो कि गर्नु भएन, अरूलाई पठाउनु भयो कि पठाउनु भएन। तपाईँले प्रेमले लेखेको कमेन्ट र रिसले लेखेको गाली नैतिक रूपमा एउटै होइन, तर मेसिनका लागि दुवैले एउटै कुरा प्रमाणित गर्छन्। यो पोस्टले तपाईँलाई रोक्यो कि रोकेन। अनुसन्धानहरूले पनि देखाएका छन् आफ्नो विरोधी समूहलाई आक्रमण गर्ने भाषा सामाजिक सञ्जालमा प्राय बढी फैलिन्छ, किनकि शान्त तर्कभन्दा रिस छिटो यात्रा गर्छ। सन् 2025मा एक्सको एउटा लोकेसन सुविधाले अनौठो कुरा देखायो। अमेरिकी नागरिक प्रस्तुत भएर अमेरिकी राजनीतिमा उग्र पोस्ट गरिरहेका केही चर्चित अकाउन्ट वास्तवमा अमेरिका बाहिरबाट चलिरहेका थिए। कतिपय विशेषज्ञका अनुसार तीमध्ये धेरैको सम्भावित उद्देश्य विचारधारा होइन, कमाइ थियो। उनीहरूले कसको राजनीति जित्यो भने मात्र हेरिरहेका थिएनन्, उनीहरूले कुन पोस्टले धेरै प्रतिक्रिया कमायो भनेर हेरिरहेका थिए। डिजिटल संसारमा कसैले तपाईँको भावनामाथि प्रहार गर्दा ऊ सधैँ तपाईँसँग विचारको लडाइँ लडिरहेको हुँदैन। कहिलेकाहीँ ऊ केवल तपाईँको रिसलाई पैसामा साटिरहेको हुन्छ। अब अरूको होइन, आफ्नै समाजको ऐना हेरौँ र यो कुरा सुरुमै स्पष्ट गरौँ। यो कुनै एउटा पार्टी, एउटा नेता वा एउटा विचारधाराको कथा होइन, यो एउटा डिजिटल शैलीको कथा हो। अर्क साम्पाङले काठमाडौँ ओर्लिएपछि पोस्ट गरे, सेफली ल्यान्डेड एट यलम्बर इन्टरनेसनल एयरपोर्ट केटिएम। एउटा छोटो वाक्य, तर त्यसले विमानस्थलको नाम, इतिहास, पहिचान र राजनीतिसम्मको विवाद एकैचोटि खोलिदियो। त्यसपछि 14 लाखभन्दा बढी फलोअर भएका उनको फेसबुक पेज गायब भयो र 6 दिनपछि फर्कियो। पेज किन हटेको थियो भन्ने आधिकारिक कारण स्पष्ट भएन, तर त्यतिन्जेलसम्म पोस्टले आफ्नो काम गरिसकेको थियो। समर्थक एकातिर, विरोधी अर्कोतिर, बीचमा हजारौं कमेन्ट। महेश बस्नेत भन्छन्, बालेन र सुदनसँग एमालेले एक हिसाब राखेको छ। यो कुनै नीतिको भाषा होइन, यो सिधा राजनीतिक चुनौती हो र यस्तो चुनौती सुन्नासाथ दुवै पक्षलाई लाग्छ अब यसको जवाफ त दिनै पर्छ। सडकबाट संसदसम्म पुगेका अभियन्ता हुन् वा पुराना दलका स्थापित नेता। सामाजिक सञ्जालमा कडा, व्यक्तिगत र भावनात्मक भाषा प्रयोग गर्ने शैली कुनै एउटा समूहमा सीमित छैन। व्यक्ति फरक छन्, विचार फरक छन्, मुद्दा फरक छन्, तर डिजिटल ढाँचा प्राय उस्तै हुन्छ। पहिले एउटा तिखो वाक्य, त्यसपछि पक्ष र विपक्ष, अनि तल अन्त्यहीन कमेन्ट युद्ध। यसको अर्थ हरेक कडा विचार रेजबेट हो भन्ने होइन। आक्रोश सधैँ नक्कली पनि हुँदैन। अन्याय विरुद्धको आक्रोशले समाज परिवर्तन गर्न सक्छ। त्यसैले प्रश्न व्यक्तिको हो भन्ने होइन, प्रश्न हो पोस्टले तपाईँलाई केही बुझाउन खोजिरहेको छ कि केवल तपाईँभित्रको रिस जगाउन खोजिरहेको छ। र यसको सबैभन्दा ठुलो मूल्य मोबाइलको ब्याट्रीले तिर्दैन, हाम्रो व्यवहारले तिर्छ। जब हामी हरेक दिन घन्टौँसम्म रिस, अपमान र घृणा देख्छौँ, बिस्तारै हामीलाई त्यही भाषा सामान्य लाग्न थाल्छ। मनोविज्ञानमा यसलाई सामाजिक सिकाइ र भावनात्मक सङ्क्रमणसँग जोडेर हेरिन्छ। जब हामी रिसाएको अभिव्यक्तिले लाइक, सेयर र समर्थन पाएको बारम्बार देख्छौँ, हाम्रो दिमागले एउटा कुरा सिक्छ, रिस देखायो भने
ध्यान पाइन्छ। त्यसपछि कमेन्ट बक्सको भाषा स्क्रिनमै सीमित रहँदैन, त्यो घरको चिया गफमा पुग्छ, साथीहरूको जमघटमा पुग्छ, कार्यालयको बैठकमा पुग्छ, सम्बन्धभित्र पुग्छ। हामी संवाद गर्न बोल्दैनौँ, अर्को पक्षलाई चुप लगाउन बोल्न थाल्छौँ। एउटा वास्तविक फरक मत भएको मानिसले तपाईँलाई आफ्नो कुरा बुझाउन चाहन्छ। रेज बेटरले तपाईँलाई बुझाउन चाहँदैन, ऊ केवल तपाईँलाई प्रतिक्रिया दिन बाध्य बनाउन चाहन्छ। एउटाले अर्थ खोज्छ, अर्कोले आवाज। यो समस्याको सम्पूर्ण समाधान हाम्रो हातमा छैन। प्लेटफर्मको जिम्मेवारी छ, कानुनको भूमिका छ, मिडिया साक्षरता आवश्यक छ। तर हाम्रो हातमा भएको सबैभन्दा तत्कालको हतियार यही बुढी औँला नै हो। पहिलो, 3 सेकेन्ड रोक्नुहोस्। कुनै पोस्ट देख्ने बित्तिकै छाती कसियो भने आफैलाई सोध्नुहोस्, यसले मलाई जानकारी दिइरहेको छ कि मलाई उक्साइरहेको छ। दोस्रो, स्रोत जाँच्नुहोस्। स्क्रिनसट देख्दैमा सत्य नमान्नुहोस्। हेडलाइन पढेर सेयर नगर्नुहोस्। मिति, स्रोत र पुरा प्रसङ्ग हेर्नुहोस्। तेस्रो, इन्धन नदिनुहोस्। लामो गाली नलेख्नुहोस्। रिसाएर कोड सेयर नगर्नुहोस्। घृणा गर्दै पुरा भिडियो नहेर्नुहोस्, किनकि रेज बेटरलाई तर्कले हराउन गाह्रो हुन्छ। तपाईँको प्रतिवाद पनि उसको इङ्गेजमेन्टमा गनिन्छ। पोस्ट केवल मन नपरेको हो भने नट इन्ट्रेस्टेड, म्युट, ब्लक। पोस्टमा झुटो सूचना, धम्की, उत्पीडन वा नियम उल्लङ्घन छ भने रिपोर्ट। कहिलेकाहीँ सबैभन्दा शक्तिशाली कमेन्ट कुनै कमेन्ट नगर्नु हो। अब एउटा ऐना हेरौँ। हर्क साम्पाङ, महेश बस्नेत। इनाम सुन्न साथ तपाईँलाई समर्थन वा विरोध महसुस भयो होला। यही कारणले रेज बेट काम गर्छ। कमेन्ट गर्नु अघि सोध्नुहोस्, तथ्य गलत छ भने प्रमाणसहित सच्याउनुहोस्, नत्र आफ्नो रिसलाई कसैको इन्धन नबनाउनुहोस्। पहिलो विकल्पले एल्गोरिदमलाई जिताउँछ, दोस्रोले तपाईँलाई। तपाईँको रिस उनीहरूको व्यापार हो। यो राक्षसलाई भोकै राखौँ।